नमस्कार, फोकस न्यूजमा स्वागत छ। दर्शकहरू, दशैं तिहार छठ लगायतका चाडपर्व नजिकिँदैछन्। कोरोनाले व्यापार व्यवसायदेखि लिएर सबै क्षेत्र ठप्प छन्। दिनभरि कमाई गरेर बिहान बेलुकाको छाक टार्नेहरूलाई हातमुख जोड्न धौधौ परिरहेको छ। नहोस् पनि कसरी, करिब 7 महिनाको बन्दाबन्दी छिटफुट रूपमा मात्रै काम गर्नुले परिवार पाल्न धौधौ हुनु स्वाभाविकै हो। धत पापीहरू यही मेलोमासोमा जनताको भान्सासम्म पुग्ने खाद्य पदार्थमा मिसावट गर्न मात्र नभएर नक्कली स्टिकर टाँस गरी म्याद गुज्रिएका र अखाद्य वस्तुहरू बजारमा पठाइरहेका छन्। एकातिर कोरोना महामारीका कारण स्वास्थ्य सजगता अपनाई आफ्नो दैनिकी चलाउनकै लागि काम धन्दामा दौडधुप गरिएकाहरूलाई दलाल र माफियाहरूको मिसावटको धन्दाले भने कतिखेर स्वास्थ्यमा प्रतिकूल असर पारी अस्पतालको शय्यामा छटपटाउनु पर्ने हो भन्ने चिन्ताले सताएको छ। आजको कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरू, मुलुक चुर्लुम्म बिचौलियाको चङ्गुलमा फसेकाले पनि समातिएकाहरू पनि धरौटी बुझाएर धमाधम छुटिरहेका छन्। यतिसम्म विकराल अवस्था सिर्जना हुँदा समेत सरकारवाला निकाय कानमा तेल हालेर बस्नुले यसभित्र पक्कै पनि कालो कर्तुत भएकै छ। होइन भने उपभोक्ता संरक्षणका नाममा, उपभोक्ता हित अधिकारका नाममा, खाद्य गुणस्तरका नाममा, खाद्य गुणस्तरको मापदण्डका नाममा खोलिएका निकायहरू किन तैचुप मैचुपको अवस्थामा पुगे त? किन समातिएकाहरूलाई कानुनी कठघरामा ल्याउन सरकारले खुट्टा कमाउँछ? उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्नेहरूलाई कारबाही नगरिँदा उनीहरूको मनोबल झन बढ्दै गइरहेको छ। यसले पनि कतै दण्डहीनताले प्रश्रय पाउने हो कि भन्ने खतरा बढेर गएको छ। दिनदिनै मिसावट, नक्कली लेबलिङ गरी गुणस्तरहीन खाद्य सामग्रीहरू निर्धक्क बिक्री वितरण भइरहँदा पनि जस्तो अनुगमन हुन सकेको छैन। यही फितलो अनुगमनको फाइदा उठाउँदै व्यवसायीहरू 2 नम्बरी धन्दामा लागि परेका छन्। हेरौं यो रिपोर्ट। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै मिति सकिएका खाद्य वस्तुमा पुनः नयाँ मिति राखेर बेच्ने व्यापारीलाई सरकारले कारबाही गर्न सकेको छैन। हदैसम्मको कारबाही गर्न माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परे पनि कामदार र मजदुरलाई नियन्त्रणमा लिई कारबाही गरी सञ्चालकलाई उन्मुक्ति दिएको भन्दै उपभोक्ता कर्मी आन्दोलित भएका छन्। ठूला व्यावसायिक घराना र व्यवसायीहरूले विभिन्न शीर्षकमा उत्पादन गर्दै आएका खाद्य वस्तु गुणस्तरहीन भेटिएको छ। तर उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड भने सरकारले काला बजारी नियन्त्रणमा कहिले पछाडि नहट्ने दाबी गर्छन्। यहाँ केही व्यापारीहरूले वस्तु लुकाएर मूल्यवृद्धि गराएको थियो, तर हामी आफैले चाहिँ त्यो मूल्यवृद्धिलाई रोक्यौँ। हामी त्यो वस्तुहरूलाई कन्ट्रोलमा लियौँ, नियन्त्रणमा लियौँ। जोसँग जति स्टक थियो त्यसलाई नियन्त्रणमा लियौँ। कसैले मूल्यवृद्धि गर्यो भने त्यसलाई हामीले दण्डित पनि गर्यौँ। प्याजको मूल्यवृद्धि छैन आज पनि, चारैतिर कारबाही भइराखेको छ। अहिले यसले गर्दा त अहिले मूल्य नियन्त्रणमा छ। हामीले धेरै हदसम्म अभाव हुन दिएका छैनौँ र नियन्त्रण गरेका छौँ। हाम्रो प्रतिबद्धता छ, यो मन्त्रालयको प्रतिबद्धता छ, यो चाडपर्वको बेलामा कुनै पनि अत्यावश्यक वस्तुको हामी अभाव हुन दिँदैनौँ र अनुगमन गर्ने काम पनि तीव्र हुँदै गइराखेको छ। अझ पनि तीव्र हुन्छ, हामी आफै पनि अनुगमनमा गइरहेछौँ। एकैपटक ठुलो मात्रामा खाद्य वस्तुको उत्पादन गर्ने र प्रयोग मिति सकिएपछि नयाँ मितिको स्टिकर टाँस्दै उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने जो कोहीलाई कडा कारबाही गर्न उपभोक्ता कर्मीले आग्रह गरेका छन्। खाद्य वस्तुमा अखाद्य वस्तु मिसाउने, प्रयोग मिति सकिएपछि नयाँ मितिको स्टिकर टाँस्दै आएका व्यापारीलाई कारबाही नगरी कामदार र कर्मचारीलाई कारबाही हुँदै आएको पाइएको छ। दैनिक उपभोग्य वस्तु दूध, पानी, फलफुल, तरकारी, माछा, मासु, चकलेट लगायत अन्य वस्तुमा अखाद्य वस्तुको मिसावट गर्ने, अवैध कार्य गर्ने माथि सरकारले कारबाही नगरी उन्मुक्ति दिँदै आएको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले विद्यमान ऐन कानुन विपरीत काम गर्ने व्यवसायलाई कारबाही हुनुपर्नेमा मजदुर र कर्मचारीलाई कारबाही गरेको भन्दै आपत्ति जनाएका छन्। ऐन कानुन विपरीत काम गर्ने व्यवसायीहरूलाई कारबाही गर्नुपर्नेमा मजदुर र कर्मचारी मात्रलाई कारबाही भएको देखिएको छ। कानुन गर्ने सरकारी निकायहरू व्यवसायहरूको दबावमा आउनु दुःखद कुरा। विशाल ग्रुपका सञ्चालकहरूलाई पनि कारबाही गर्न सक्नुपर्छ। कानुन निमुखहरूलाई मात्रै हुनु हुँदैन,
तल्लो तहदेखि माथिल्लो तहसम्मलाई समान रूपमा कानुन लागू हुनुपर्छ र अपराध जसैले गरेको भए पनि त्यो अपराध गर्ने अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्दछ। महानगरीय प्रहरी अपराध महाशाखा र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयुक्त अपरेसनमा म्याद नागेका खाद्यान्न, नयाँ म्याद राख्ने मेसिन सहित नयाँ म्याद राखिरहेको अवस्थामा रङ्गे हात पक्राउ गरिएकाहरूमाथि कारबाही भएको छैन। कारबाहीमा नपर्नेमा काठमाडौँ महानगरपालिका कलङ्कीमा रहेको आयन डिस्ट्रिब्युटर प्राइभेट लिमिटेडका सञ्चालक रौनक बोथ्रा, अमाजोन डिस्ट्रिब्युटर प्राइभेट लिमिटेड आयनकी मुख्य सञ्चालक पुष्पादेवी अग्रवाल रहेका छन्। आरोपितलाई धरौटीमा छाडेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आलोचित बनेको छ। नयाँ मिति राखेर खाद्य वस्तु बिक्री गर्नेलाई उपभोक्ता ऐन अनुसार कारबाही गर्न प्रहरीले विभागलाई जिम्मा दिएको छ। विभागको जिम्मा लगाएका 7 जनामाथि कारबाही गर्नुभन्दा पनि अनुसन्धानकै क्रममा राखेर मुद्दालाई फितलो बनाइएको छ। यसैगरी म्याद गुज्रिएका खाद्य वस्तुमा नयाँ म्याद राख्ने काम गरिरहेका 9 जनालाई पक्राउ गरिएको थियो। यसरी पक्राउ परेकाहरूलाई पनि केही रकम धरौटी राखी छोडिँदै आएको छ। यसले वाणिज्य विभाग मात्रै होइन अनुगमन गर्ने संयन्त्रमाथि नै प्रश्न उब्जिएको छ। हुन त वर्षेनी व्यवसायीहरूलाई नियन्त्रणमा लिने र धरौटीमा रिहा गर्ने प्रवृत्ति मौलाउँदै आइरहेको छ। यसरी गलत काम गर्नेलाई दण्डित गर्नुको सट्टा प्रोत्साहन दिए जसरी उनीहरूको मनोबल झन उच्च बन्दै आइरहेको छ। म्याद गुज्रिएका खाद्य वस्तुमा नयाँ म्याद सहितको स्टिकर राख्ने क्रममा झापा चन्द्रगढी नगरपालिका चन्द्रगढी घर भई हाल काठमाडौँ पुतली सडक न्यू प्लाजा बस्ने शङ्करलाल अग्रवाल, श्रीमती पुष्पादेवी अग्रवाल, भारत राजस्थानका रौनक बोथ्रा, रौतहट गौरका मुन्ना ठाकुर, पप्पू कुमार ठाकुर, श्यामप्रसाद सिंह, धादिङ गल्छीका रामबहादुर बैलकोटी, धादिङ नीलकण्ठका सीताराम उपरकोटी, धादिङका दिलीप थापा मगरलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। म्याद सकिएका सामग्री बजारबाट उठाउने र नयाँ लेबल लगाएर फेरि बजारमा पठाउने गरेको स्पष्ट देखिएको छ। आयन डिस्ट्रिब्युटर्सकी सञ्चालक पुष्पा 1 करोड रुपियाँ बराबरको धरौटीमा रिहा भइसकेकी छिन् भने अन्य 7 जना तारेकमा छुटेका छन्। बोथ्रासँग नेपाल प्रहरीको अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। त्यसैले बोथ्रामाथि थप अनुसन्धान गर्नुपर्ने भन्दै उनलाई विभागले हिरासतमै राखेको छ। विभागले स्निकर चकलेट, ओरियो बिस्कुट, आलु चिप्स लगायतका वस्तुहरूको रिलेबलिङ गर्ने आयन डिस्ट्रिब्युटरका बाफलमा रहेको 2 घर, अमेजन डिस्ट्रिब्युटरको 1 घरमा सिलबन्दी गरिएको छ। के छ त कानुनी प्रावधान? म्याद सकिएका खाद्य वस्तुलाई पुनः लेबलिङ गरी बिक्री गरेर आयनले जनस्वास्थ्यमाथि ठूलो खेलवाड गरेकाले वाणिज्य विभागले कारबाही प्रक्रिया अगाडि बढाएमा उपभोक्ता संरक्षण ऐन अन्तर्गत 3 महिनादेखि 1 वर्षसम्म कैद वा बढीमा 3 लाख जरिवाना गर्न सक्छ। खाद्य ऐन अनुसार न्यून स्तरको खाद्य पदार्थ उत्पादन, बिक्री, वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई 2000 जरिवाना लाग्नेछ। तर जिल्ला प्रशासन कार्यालयले कारबाही गरेमा कालोबजारी ऐन र फौजदारी ऐन आकर्षित हुनेछ। कालोबजारी र फौजदारी ऐन अन्तर्गत कारबाही अगाडि बढेमा 3 वर्ष जेल, सामान जफत तथा बिगो जरिवाना गर्नुपर्ने प्रावधान रहेको छ। खाद्य कुरा छ भने खाद्य ऐन चाहिँ त्यही 2000-5000 जरिवाना गर्ने हो, सँगै छैन हैन। सबभन्दा सस्तो मुद्दा लिएर जाने हो भने खाद्य ऐन अनुसार लिएर जाने, खाद्य कुरा छ भने खाद्य ऐन। अनि अलिकति बलियो अलिक बिचोको लिएर गयो भने उपभोक्ता संरक्षण ऐन। उपभोक्ता संरक्षण ऐनमा बढी हक पनि छ, तर अब वाणिज्यले गर्दाखेरि त्यसरी गर्ने भयो। अनि अलिकति कडा भयो भने पुलिस लगाउने भयो। भनेपछि अहिले दबावको आधारमा गर्ने हो। थर्मोकलमा यिनीहरूले फौजदारी अपराध लगाए होइन, के अरे प्रहरी लगाए, अनि वाणिज्य लगाए। अब यो विशालको वाणिज्य लगाए। अनि यहाँभन्दा पहिला अगाडिको त्यो सुइसा भन्ने थियो 15 ट्रक चाहिँ रिलेबलिङ गरेको गत सालको, त्यसमा 2 लाख रुपियाँ जरिवाना गरेर गरेको। यसरी उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्नेहरू केवल साना व्यवसायी र पसलेहरू मात्रै नभएर ठुला ठुला घरानिया संलग्न हुनुले पनि अनुसन्धान प्रक्रिया नै बिचैमा रोकिँदै आइरहने गर्दछ। सरकारले आफ्ना मान्छे बनेर संरक्षण गर्न थालेपछि केही घण्टाका लागि जेल जानेहरू केही समयमै फुलमाला सहित छुट्ने गरेका छन्। यसले उनीहरूमा अपराध कर्म झन वृद्धि भएर जाने गर्दछ। आम उपभोक्ताको स्वास्थ्य र हितका लागि भनेर गठन गरेको हित संरक्षण सम्बन्धी सङ्घ संस्थाहरू पनि केही समय कुरले पनि बिटो पावर आएसँगै तैचुप र मैचुप बस्नुले पनि बजारमा कालोबजारी मौलाएको हो। त्यति मात्रै होइन, यहाँ त प्रत्येक सामान नक्कली पाइनु, रिलेबलिङ गरेर बिक्री वितरण गर्नु, मनपरी मूल्य तोक्नु र असिलुनीले पनि उपभोक्ता सधैँ मारमा पर्दै आइरहेका छन्। नुनदेखि सुनसम्ममा हुने मिसावट रोक्नका लागि राज्यका विभिन्न संयन्त्रहरू भए पनि ती संयन्त्र केवल हात्तीको देखाउने दाँत मात्रै बनेका हुन्। कहिले तेलमा मिसावट, कहिले दाल, नुन, चिनी लगायतका खाद्य वस्तुमा मिसावट गरी जनजीवनमाथि खेलवाड गर्ने त परम्परा नै बसिसकेको छ। अझ भन्नुपर्दा दसैँ, तिहार, छठ जस्ता चाडपर्वमा होस् या अन्य कुनै
बहानामा गरिने मूल्य वृद्धिको मार आम उपभोक्ताले झेल्दै आइरहेका छन्। गतिलो अनुगमन नहुँदा यी र यस्ता समस्या आएका हुन्। त्यसैले सरकारले पनि खाली देखाउनका लागि मात्रै अनुगमन गरे जस्तो गर्ने परिपाटीको अन्त्य गर्नैपर्छ र आम उपभोक्ता पनि सचेत र सजग बन्नै पर्छ। हुन त सरकारले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग यस्तै कुराहरूको अनुगमन, नियन्त्रण र नियमनका लागि गठन गरेको हो, जहाँ यही काम गर्ने भनी सयौं जनशक्ति जनताले तिरेको करबाट तलब भत्ता सहितको सेवा सुविधा लिई डकारदै बसिरहेका छन्। यता उपभोक्ता हित संरक्षणका नाममा खोलिएका एनजिओ आइएनजिओ धारी पसलहरू खाली डोनरको डलर पचाउनमै व्यस्त देखिन्छन्। नभए त यिनीहरूले पनि गर्न सक्थे होलान् बजार अनुगमन। बजारमा 40 रुपैयाँमा पाउने प्याज छिमेकी मुलुक भारतले आयातमा रोक लगाएको 1 घण्टामै किलोमै तेब्बर मूल्य वृद्धि हुँदा समेत उपभोक्ताले खरिद गर्दै आइरहेका छन्। बजार अनुगमनका नाममा उद्योग वाणिज्य आपूर्ति मन्त्री स्वयं व्यापारीसँग ठगिना समेत कहीँ कतैबाट त्यस्तालाई कारबाही गर्न नसक्ने सरकारबाट जनताले के सुशासनको अपेक्षा गर्ने? यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। सरकारी अनुगमनका क्रममा सोझा साझा व्यापारीबाट केही क्विन्टल खाद्य सामग्री बरामद गर्ने र आफ्ना नजिकका र पहुँचवालालाई उन्मुक्ति दिने परिपाटीकै कारण केही गर्न खोज्ने सधैँ हतोत्साहित हुँदै गइरहेका छन्। बर्मलुट गर्नेहरू छाती फुलाएर अझ सरकारी छुटको सुविधा लिइरहेका छन्। हाम्रै नेपालमा यस्तै नियति भोगिरहेका छन् आम उपभोक्ताले। हामी अखाद्य वस्तुका कारण बिरामी भएर थलै परे पनि कसलाई के मतलब? होइन भने रङ्गे हात नक्कली लेबलिङ गरी म्याद गुज्रिएका सामग्रीहरू बजारमा पुर्याउनेलाई समेत किन सजिलै धरौटीमा रिहा गर्छ त सरकार? अझ केवल दसैँ तिहार जस्ता चाडपर्वलाई केन्द्रित गरेर गरिने अनुगमनको पनि खासै अर्थ छैन। नियमित रूपमा अनुगमन भए पो गलत काम गर्ने डराउँछन्। बेला मौकामा अनुगमन गरे जस्तो मात्रै गर्नुले पनि उनीहरूमा गलत धन्दा नै चलाउने एक किसिमको होडबाजी नै चलेको छ। काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित खाद्य पदार्थ तथा वस्तुको बजार अनुगमन सुरु गरेको छ। महानगरको अनुगमन समितिले बजारमा अखाद्य पदार्थहरू र नक्कली लेबलिङ गरेका सामग्रीहरू भित्रिएको भन्ने वाणिज्य विभागको छापापछि अनुगमन समितिले काठमाडौँका विभिन्न क्षेत्रमा अनुगमन सुरु गरेको हो। अनुगमनका क्रममा उपत्यकाका विभिन्न क्षेत्रमा खाद्य तथा किराना पसल, मासु तथा माछा पसलहरूमा अनुगमन गरिएको हो। अनुगमनको क्रममा त्यस क्षेत्रका पसलहरूमा अव्यवस्थित रूपमा मासु पसल सञ्चालन गरिएको पाइएको अनुगमनमा खटिएका महानगरका पशु विकास अधिकृत डम्बर बमले जानकारी दिए। चाडपर्व नजिकै गर्दा बजारमा मनपरी रूपमा मूल्य वृद्धि गरिएको र अखाद्य वस्तुहरू बिक्री वितरणमा राखिएको उपभोक्ताको गुनासोपछि बजार अनुगमनमा काठमाडौँ महानगरपालिका अग्रसर भएको हो। महानगरले गरेको बजार अनुगमनको क्रममा व्यापारीहरूले दर्ता बिना सञ्चालन भएको खाद्य सामग्री नापतौल गर्ने यन्त्र तथा ठग तराजुहरू सरकारले तोकेको गुणस्तर र नियम अनुसार नभएको पाइएको छ। अब कतिपय यहाँ खाद्य अनुगमन गर्दाखेरि कसैले जानेर अव्यवस्थित भएको छ, कसैले नजानेर पनि जुन प्रोसेस गर्नुपर्ने हो व्यापार गर्दाखेरि त्यो नजानेर पनि व्यापार गरेको पाइयो। एउटा कुनै पसल दर्ता नभइकन, कुनै यो ठग तराजु यिनीहरू पनि प्रमाणीकरण नभइकन सोझै व्यापार गर्ने, ल्याउने र बिक्री गर्ने भन्ने पनि पाइयो। अनुगमनका क्रममा व्यापारीहरूले म्याद गुज्रेका अखाद्य वस्तु तथा लेबलिङ नभएका खाद्य वस्तु र मासुजन्य खाद्य वस्तुहरू जफत गरिएको जानकारी महानगर अनुगमन समितिले जनाएको छ। यसरी बजारमा जथाभावी अखाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने थोक तथा फुटकर व्यवसायी र व्यापारीहरूलाई कारबाही गरिने महानगरको अनुगमन समितिले जनाएको छ। हुन त बजार अनुगमनका लागि वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालय र महानगरीय अपराध महाशाखा सहितको टिमले काठमाडौँको आयन डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्सले
बालबालिकादेखि वृद्धसम्मले उपयोग गरिरहेका बजारमा नाम चलेका बोर्नभिटा, हर्लिक्स, ओरियो बिस्कुट, स्निकर्स र मार्स जस्ता चकलेट, प्रिङ्गल्स, चिप्स, ट्याङ आदि म्याद नागेपछि पुनः लेबलिङ गरी बजारमा पठाउँदै गरेको अवस्थामा प्रहरीले फेला पारेको थियो। त्यस लगत्तै बजारमा म्याद गुज्रिएका सामग्रीहरू छ्यापछ्याप्ती आउन थालेपछि महानगर आफै तातेर अनुगमन सुरु गरेको हो। तर हामीले यो अनुगमनको क्रममा हाम्रो अनुगमनको टिमले यस्ता जुन प्रक्रिया नपुगाइकन व्यवसाय गरेका छन् उनीहरूलाई हामीले सुझावको रूपमा अहिले यसरी व्यापार गर्नुपर्छ भनेर सुझाव दिए। मिति सकिएका सामग्रीहरूको प्रयोग गर्दा कलेजोमा असर गर्ने स्वास्थ्यविदहरूको भनाइ छ। म्याद नागेका यस्ता सामग्रीले मन्द विषको जस्तो काम गरिरहेका हुन्छन्। यिनको उपभोगबाट सम्पूर्ण स्वास्थ्यमा त असर पर्छ नै, खास गरी कलेजोमा क्षति पुर्याउँछ। एक किन्दा अर्को सित्तैमा जस्ता स्किम ल्याएका खाद्य सामग्रीहरूको सामान्यतया प्रयोगमा ल्याउने मिति गुज्रिसकेको हुन्छ। उपभोक्ताहरूले नै यसबारेमा गम्भीर चासो र चिन्ता राख्नु जरुरी छ, न कि सस्तोमा पाए भन्दैमा जे पनि खरिद गरिहाल्ने गर्नु हुँदैन। म्याद नागेको खानेकुराले मुटु, कलेजो, मृगौला लगायत शरीरका महत्त्वपूर्ण अङ्गमा असर गर्ने गर्छ। उपभोग मिति सकिएका सामग्रीले शरीरमा बिस्तारै नकारात्मक असर पुर्याउँछन्। यस्ता खाद्यवस्तुमा भएको पोषण तत्त्व नष्ट भइसकेको हुन्छ र ती मन्द विषमा परिणत भइरहेका हुन्छन्। कतिपय यस्ता खानेकुरामा विभिन्न रासायनिक पदार्थ मिसाइएको हुन्छ। म्याद सकिएपछि त्यसमा भएको रसायन विषालु बन्दै जान्छ र खाएमा शरीरलाई हानि पुर्याउँछ। खाद्य पदार्थमा विभिन्न किसिमका अखाद्य पदार्थहरू, विभिन्न किसिमका रङहरू, विभिन्न किसिमका प्रिजर्भेटिभ्सहरू र विभिन्न किसिमका फ्लेभरको लागि मिसाउने चिजहरूले गर्दाखेरि हाम्रो शरीरमा त्यसले चाहिँ एकदमै प्रतिकूल असर पार्दछ। कतिपय व्यक्तिलाई तत्कालै एलर्जी हुने, खोकी लाग्ने, झाडापोखर लाग्ने लगायतका लक्षणहरू देखिन्छ भने अन्य व्यक्तिहरूलाई दीर्घकालीन असर पनि देखा पर्न सक्छ। जस्तै पेटको रोगहरू भयो, त्यस्तै चाहिँ कलेजोको रोग, किडनीको रोग, त्यस्तै चाहिँ आन्द्राको रोगहरू देखा पर्न सक्छ। र लामो समयसम्म अखाद्य पदार्थको सेवन गर्दा अथवा रङहरू, त्यस्तै चाहिँ केमिकलहरूको प्रयोग गर्दाखेरि क्यान्सर हुने पनि सम्भावना हुन्छ। त्यो भएको हुनाले हामीहरूले खाद्य पदार्थमा अखाद्य रङहरू, बास्नाहरू अथवा चाहिँ अखाद्य किसिमका चाहिँ खानेकुराभन्दा बाहिरका कुराहरू चाहिँ हामीले मिसाउनु हुँदैन र यो मिसाउँदाखेरि यसले चाहिँ हाम्रो शारीरिक, मानसिक अवस्थामा चाहिँ यसले प्रतिकूल असर पार्दछ। चाडपर्व नजिकै गर्दा म्याद नागेका र अखाद्य पदार्थ मिसाइएका धेरै खानेकुराका नाममा बजारमा आउने प्रवृत्ति झन बढ्छ। त्यसैले बजारको निरन्तर अनुगमन हुनुपर्ने र म्याद नागेका वस्तु बजारमा पठाउनेलाई कडा कारबाही हुनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको धारणा छ। बजारमा म्याद गुज्रिएका र अखाद्य वस्तुहरू बिक्री वितरण भएपछि आम उपभोक्ता पनि चिन्तित बनेका छन्। महँगी त अलिअलि बढेकै हो भन्ने महसुस भएको छ। पहिलेभन्दा अलिक महँगो छ। मलाई चाहिँ के लाग्छ भने सामान चाहिँ आफैले चिनेर लिनुपर्छ होला। त्यस्तो गुणस्तरहीन सामान चाहिँ छन् त छ होला, तर आफैले चिन्नुपर्छ। यस्तो कुनै व्यापारीले सायद गर्नु सक्नुहुन्छ त्यस्तो। बजारमा त्यो चाहिँ भनिन्छ, तर हामीले चाहिँ अहिलेसम्म भेटेको छैन। बजारहरूमा अब मान्छे जाँदा उड्दा घुम्दा अलि त्यस्तो चाहिँ देखिन्छ भन्छ। अब त्यो भन्ने कुरा त चेन्ज गर्नु मिलिहाल्छ नि। तपाईँको एउटा स्टिकरको कुरा त हो होइन, स्टिकर निकालेर अर्को चेन्ज गर्नु मिलिन्छ। जनताको स्वास्थ्यको लागि त धेरै असर हुन्छ नि। हजुरको अब सरकारकै कमजोरी हो नि, सरकारले अनुगमन गर्न नसक्ने। अब सानो सानो व्यापारी समाजहरू ठुल्ठुलो लुकाइदिने, त्यो त सरकारकै कमजोरी हो नि। सरकारको मान्छे आएर चाहिँ अनुगमन गर्नु पऱ्यो होइन। अनुगमन गऱ्यो भने चाहिँ अब चाहिँ ठुल्ठुलो मान्छे अब कता कता हो, सानो पसलमा गएर अनुगमन गर्छ, अनि सरकारकै कमजोरी हुन्छ त। अब पहिला भन्दा अहिले अलिकति केही महँगो सामानहरू पनि महँगो र खोजेको सामानहरू पनि अब अलिकति राम्रोसँग पहिलाको जस्तो छानी नपाइरहेको जस्तो लागिरहेछ। मिसावट गरेको अब कुनै चिजहरूमा मिसावट गरेको हो कि जस्तो शङ्का लाग्छ। आफूले नै अलिकति त्यसमा केयर भएर छानेर किन्ने हो। अब हुनसक्छ नि त, अब यस्तो अभाव छ, सबै कुरा सहज तरिकाले हाम्रो यहाँ देशमा भित्रिराखेको छैन होइन। त्यो कारणले गर्दाखेरि कतिपय पहिलाको डेट एक्सपायर भएको सामानहरू पनि अहिलेको नयाँ सामानहरूमा मिक्स गरेर हालेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। कुनै सामानहरूमा चाहिँ मिसावट चाहिँ अब हेर्नुहोस् एकदम एउटा नर्मल कुरो के छ भने अब घर आएपछि सानो होइन, दालमा चाहिँ डुङ्गा, चामलमा डुङ्गा, यी पनि त मिसावटीमा परे होइन। योभन्दा ठुलो भनेको हामीले नर्मल अब बाहिर होटेलतिर खानाहरू त्यत्रो धेरै त पाएको छैन, तर अब त्यो होला। यो एकदम सबैलाई थाहा पनि छ, तर पनि यसलाई कसैले पनि कन्ट्रोल गर्न नचाहेको हो कि नसकेको हो होइन। यसको चाहिँ जिम्मेवार अब को हो भन्ने त अब राज्य नै त होला नि होइन।
चाडपर्व सुरु भएसँगै बजारमा महँगी कालोबजारी बढ्न सक्ने भन्दै महानगरले काठमाडौँको विभिन्न क्षेत्रमा अनुगमन सुरु गरेको जनाएको छ। उपभोक्ताको प्रत्यक्ष जीवनसँग जोडिएका खाद्य सामग्रीमा मिसावट गर्ने, मनपरी मूल्य निर्धारण गर्ने, नक्कली लेबलिङ गर्ने लगायतमा संलग्न भएकाहरूलाई कडाभन्दा कडा कारबाही गर्नु जरुरी छ। त्यसरी नै उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालका खाद्य सामग्रीहरू बिक्री वितरणमा तत्काल रोक लगाउनुपर्छ। चाडपर्व नजिकै गर्दा हुने यस्ता गतिविधिहरू गर्ने जो कोहीलाई पनि कानुनी कठघरामा उभ्याउनै पर्छ। हाम्रो चाहना भनेको चाडबाडको मुखमा तोके भन्दा बढी मूल्य तिर्न नपरोस्। अखाद्य वस्तुको बेचबिखन गर्नेलाई कडा भन्दा कडा कारबाही होस्। झारा टार्न र बार्गेनिङ गर्न नभई नियमित रूपमा बजार अनुगमन गरी सही काम गर्नेलाई प्रोत्साहन र गलत काम गर्नेलाई दण्ड सजाय हुनै पर्छ। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।